हिमालय अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा कसैले नपत्याउने गोरु ब्याएको टिप्पणी गरेका छन्। अहिले सर्वोच्च अदालतमा गोरु ब्याएको मात्रै नभई पाँचवटा बाच्छा समेत जन्माएको टिप्पणी गरे। बिहीबार पोखरामा प्रेस चौतारी नेपालको नवौं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै ओलीले संविधान बाहिर गएर प्रगतिशील सरकारलाई सर्वोच्चले ढाल्ने काम गरेको आरोप लगाए। अमेरिकी षड्यन्त्रकै कारण विधानभन्दा बाहिर गएर आफू नेतृत्वको सरकार ढाल्ने काम भएको उनको जिकिर थियो। एउटा जननिर्वाचित प्रगतिशील सरकारलाई ढालेका छौँ, नभएको अधिकार संसदले दुनियाँमा कोही सरकार बनाउने र परिवर्तन गर्ने गर्दैन। संसदको काम हो त्यो, जनप्रतिनिधिहरूको काम हो, अदालतले गर्दैन त्यो। तर नेपालमा एकपल्ट एकजनाले भनेका थिए, ओलीले प्रचण्ड र माधव कुमार नेपाललाई दशा लागेकोले दुई तिहाईको सरकार ढालेको टिप्पणी गरेका छन्। ओलीले सरकार ढालेर गएका प्रचण्ड र नेपाल प्रसाद आउँछ कि भनेर ढोका बाहिर पर्खिएर बसेको टिप्पणी गरे। दुई नेताको बुद्धि बिग्रिएको ओलीको टिप्पणी छ। हामीसँग सरकार थियो झन्डै दुई तिहाईको, प्रचण्डलाई दशा लाग्यो, माधव नेपाललाई दशा लाग्यो, सरकार ढालेर गएर अहिले हेर्नुहोस् त बिचराहरू ढोका बाहिर पर्खेर बसी आउँछ ढोका बाहिर भित्र प्रसाद बाँड्न आउँछ कि भन्नु कताका जङ्गेहरू कताका बुङ्गे भाइ। ओलीले पत्रकारिता देश र जनताको पक्षमा हुनुपर्ने बताएका छन्। हिजोको कुराको तारिफ भन्दा अहिलेको विषयमा कलम चलाउन उनले सुझाव दिए। सामाजिक सञ्जालमा पनि अनावश्यक कुरा लेखेर समय बर्बाद नगर्न एमाले निकट पत्रकार संगठन प्रेस चौतारीका पत्रकारलाई सुझाव दिए।